पोइन्ट चाहिँ यहाँबाट चाहिँ यता र यता रहेछ कनेक्सन हैन, नजिकै रहेछ। त्यही भएर चाहिँ तारसार तानेर दुईजना एकैपट्टि बाडिएर चाहिँ छिटो गरेर चाहिँ सक्यो। यहाँ हेर न हिलोमा, बाफरे यस्तो हिलोमा बाफरे कसरी हिँड्नु, सब हिँड्दै हिलो हुन्छ त है। के हो यस्तो, के परिवर्तन आयो यस्तो टोलै पछि झिलिमिली लाइफ। हेलो गाइड्स, वेलकम ब्याक टु माई अनदर ब्लग। अनि आजको ब्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ हाम्रो ड्युटी चाहिँ स्टार्ट भइसकेको छ हैन। आज पनि अब भोलि चाहिँ हाम्रो ड्युटी चाहिँ हुन्छ होला सायद हैन। 1 गते हो भोलि चाहिँ, टक्क विश्वकर्मा पूजा हैन। तर मैले चाहिँ गर्नु हुँदैन विश्वकर्मा पूजा चाहिँ हैन, किनभने अब हाम्रोमा चाहिँ अब जुठो परेको छ हैन। हाम्रो बाजे खस्नु भएको छ, त्यही भएर चाहिँ अब हाम्रोमा चाहिँ पूजा आज चल्दैन 1 सालको लागि चाहिँ हैन। अनि आज चाहिँ हामी कहाँ आएको छौँ भने टक्कसँगले यता हाम्रो टिभीमा इस्यु आएको कारणले गर्दाखेरि चाहिँ यता चेक गर्नुको लागि आएको छौँ हैन। यहाँबाट चाहिँ त्यो घरमा वहाँ पर गएको छ हैन। अब यहाँनिर चाहिँ हेर्नुपर्ने हुन्छ आखिरमा के कस्तो छ त भनेर हैन। त्यही भएर चाहिँ भाइ चाहिँ भेरिफाईको लागि गइरहेको छ। म चाहिँ यहाँ तामझामको साथ रेडी हैन। भाइले के रेस्पोन्स दिन्छ त्यताबाट चाहिँ, अनि म चाहिँ टक्क यहाँ माथि पोलमा चढेर हेर्नुपर्ने हुन्छ हैन। सो लेट्स सी, हेर्दै जाउँ के कस्तो हुन्छ हैन। भाइले चाहिँ मलाई रेस्पोन्स दिइसक्यो हैन। यहाँ पोलमा चढ्नु पर्ने भयो अहिले चाहिँ। अनि म चाहिँ यहाँनिर अब टक्क सामानहरू चाहिँ बोकेर चढ्नु पर्ने हुन्छ पोलमा चाहिँ हैन। टक्क यहाँ सामान चाहिँ हेर्दैछु, यो एउटा। अनि अब सिग्नल नाप्नको लागि मिटर पनि आवश्यक पर्छ हैन। मिटर पनि चट्टसँगले यो डिकी चाहिँ लथालिङ्ग छ यस्तो हैन। स्कुटरको चाहिँ सबै टिभीको बक्सहरू के छ हैन। अनि अब चाहिँ म चाहिँ अब चाहिँ पोलमा टक्कसँगले चढ्नु पर्ने हुन्छ के हो कसो हो हैन। अनि पोलमा चढेर चाहिँ भेरिफाई सल्भ गर्नुपर्ने हुन्छ। ल अहिले चाहिँ हामी चाहिँ अहिलेको प्रब्लम सल्भ गरिवरी चाहिँ फेरि अर्को लोकेसनमा जाँदैछौँ हैन। यो चाहिँ अर्को बाटो हो, अहिलेको बाटो होइन। यो चाहिँ फाल्टो बाटो पारी छ अहिलेको बाटो भने चाहिँ, यता वारी चाहिँ यो बाटो भयो होइन। यहाँनिर चाहिँ भ्यू चाहिँ कस्तो दामी देखिएको क्या, माथि टक्कसँगले होइन, दामी भ्यू देखिएको छ। अनि हामी चाहिँ गइरहेको छौँ। यहाँ हेर न हिलोमा, बाफरे यस्तो हिलोमा बाफरे कसरी हिँड्नु, सब हिँड्दै हिलो हुन्छ त है। ल अहिले चाहिँ हामी चाहिँ राउटर निकाल्नुको लागि चाहिँ यहाँनिर आएको छौँ। यहाँ घरमा चाहिँ चट्ट निकालेर चाहिँ यता भाइले चाहिँ तार खोलेर झार्यो होइन। अब बाटोमा गएर तान्नुपर्ने हुन्छ हामीले चाहिँ चट्टसँगले। भाइ चाहिँ भर्याङ लिएर सट्ट आउँदैछ। अहिले चाहिँ हामी चाहिँ यता माथितिर चाहिँ टिभीको बक्स लगाउनुको लागि चाहिँ गइरहेको छौँ होइन। अनि यहाँ माथि भ्यू पनि दामी देखिरहेको रहेछ होइन। माथि चाहिँ चट्ट उज्यालो, घामले उज्यालो भइरहेको रुखहरू होइन। माथि पाहाडमा चाहिँ चुलीमा चाहिँ होइन। अनि हामी चाहिँ यता चाहिँ गइरहेको छौँ। हावा पनि दामी आइरहेको छ अहिले चाहिँ, शीतल छ होइन। घाम हल्का लागिरहेको छ घाम पनि, तर जोस मौसम चाहिँ बब्बाल भइरहेको छ अहिले चाहिँ होइन। त्यो टुप्पातिर आइसक्यौँ होइन। अनि हामीले के अचम्म देख्यौँ भने चाहिँ यहाँ चाहिँ पोलै पछि लाइट लगाएको रहेछ क्या। यहाँ चाहिँ शेरमा टोलमा चाहिँ सबैतिर आमा पोलै पछि लाइटै लाइट छ त। यहाँ त राति त झिलिमिली हुने रहेछ त पोलै पछि त। अनि हो के हो यस्तो, के परिवर्तन आयो यस्तो पोलै पछि झिलिमिली लाइट। तिहार मात्र देखेको थिएँ, यहाँ त घरै पछिको रहेछ त। पोलै पछि घरै पछि आमा लाइटै लाइट छ त। यहाँ पनि लाइट, त्यहाँ पनि लाइट। अब टुप्पैसँग छ कि क्या हो, खतरा रहेछ त। यहाँ त राति पो आउनुपर्ने रहेछ, झिलिमिली हुने रहेछ त है। दामी देखिने रहेछ त अनि राति आउँदाखेरि त। लगाइ चाहिँ यस्तो छ होइन, पुरै झिलिमिली। हामी चाहिँ यो घरमा आएको खासमा चाहिँ होइन। अब हेरौँ के कस्तो हुन्छ, टिभीको इस्यु हो। हामीले चाहिँ अब यतातिर चाहिँ काम सक्यौँ होइन। अब चाहिँ फेरि पल्लो बाटोतिर लागिरहेको छौँ होइन। झिलिमिली लाइट भएको बाटोबाट चाहिँ अर्को बाटो टक्क जाँदैछौँ हामी चाहिँ। अब चाहिँ हाम्रो
एउटा लोकेसनमा चाहिँ चट्ट बक्स हालिदिनु पर्ने छ होइन। अनि त्यहाँ बक्स हालेको ठाउँबाटै अझै अस्ति यहाँ पोलहरू चेन्ज गर्दाखेरि निस्केको तारहरू छ, त्यो तार चाहिँ निकालेर चाहिँ अफिस पुर्याइदिनु पर्ने हुन्छ हामीले चाहिँ होइन। त्यति काम सकेर चाहिँ हामी अफिस जानुपर्ने हुन्छ होइन। सो हामी चाहिँ गइरहेको छौँ छोटोसँग चाहिँ जोर्नी टु द नयाँ बक्स लाउने ठाउँ। हिजै लगाइदिने भनेको, हिजो चाहिँ मान्छे छैन रहेछ होइन, मान्छेसँग भेट भएन घरमा होइन। अनि त्यही भएर चाहिँ आज फेरि फलोअपमा आइरहेको छौँ हामी चाहिँ, फलोअप गर्दै गर्दै गइरहेको छौँ। यो त होइन नि हाम्रो, होइन टेलिफोनको हामी चाहिँ आइपुगिसकेको छौँ हाम्रो जोर्नीमा होइन। आज चाहिँ मान्छे रहेछ घरमा, यो घर हो हाम्रो 7 सिज स्कुलको प्रिन्सिपल सरको घर होइन। सो अब हामी चाहिँ यहाँनिर चाहिँ बक्स हालिदिनु पर्ने हुन्छ चोट्टसँगले, स्मार्ट बक्स। अनि तार यहाँनिर थुपारेछ, त्यो तार चाहिँ लिएर जानुपर्ने हुन्छ। फाइनली हामीले चाहिँ बक्स कनेक्सन गरेर चाहिँ पुरानो बक्स चाहिँ रिटर्न लग्यौँ होइन। अब हाम्रो यहाँ तार अस्ति थुपारेको थियो, यो तार चाहिँ लानुपर्ने हुन्छ। भाइ लु आऊ त यहाँ, तार उठाऊ जरा। ल गाइस, अहिले चाहिँ हामी न्यू कनेक्सनको लागि चाहिँ हामी चाहिँ गइरहेको छौँ होइन। न्यू कनेक्सन चाहिँ 2 ठाउँ एकैचोटि आएछ होइन। अब जाँदैछौँ हामी चाहिँ, न्यू कनेक्सन चाहिँ यता तलतिर तालचोकतिर छ अरे होइन। अनि हामी चाहिँ गइरहेको छौँ, तार यहाँ छ, सामानहरू सबै भाइ पनि रेडी अवस्थामा होइन, पुरा बटालियन जस्तो भएर होइन चट्ट गइरहेको छौँ हामी चाहिँ। यहाँ चाहिँ सिधा शङ्खधर चोक दमकको सेम स्ट्याचु छ है यहाँ चाहिँ, सेम टु सेम डिट्टो दमकको शङ्खधर चोकको जस्तै सेम डिट्टो होइन। अनि हामी चाहिँ लागिरहेको छौँ अगाडि, यो एम्बुलेन्सहरू कहाँ गइरहेछ, गइरहेको छौँ। यहाँ चाहिँ के खुलेछ, हामी चाहिँ 2टा कनेक्सनमा एउटा कनेक्सन चाहिँ अलिक फास्ट होला जस्तो छ, त्यहीँ चाहिँ फास्ट भएको ठाउँमा चाहिँ सर्ट जोडेर चाहिँ हामी चाहिँ फेरि अर्को कनेक्सनमा आउनेछौँ होइन। ल फाइनली हामीले चाहिँ यहाँ चाहिँ कनेक्सन चाहिँ सक्यौँ होइन। एउटा संजोग क्या, कस्तो संजोग भने 2टै नेट कनेक्सन चाहिँ एउटै पोइन्टबाट रहेछ क्या। त्यही भएर चाहिँ हामीले चाहिँ छिटो गरेर सकाइहाल्यौँ होइन। छिटो हो जो अरू बेला भन्दा एकदम छिटो हो। पोइन्ट चाहिँ यहाँबाट चाहिँ यता र यता रहेछ कनेक्सन होइन, नजिकै रहेछ। त्यही भएर चाहिँ तारसार तानेर 2जना एकैपट्टि बाँडिएर चाहिँ छिटो गरेर चाहिँ सक्यो फाइनली। अब चाहिँ हामी चाहिँ अफिस जानुपर्ने हुन्छ। भाइ कस्तो हो त आजको? छिटो मिठो दामी भयो। अहिले चाहिँ म घर आइसकेँ होइन, सबै काम अफिसको काम सकेर चाहिँ अब भोलि विश्वकर्मा पूजा होइन। अनि अफिसको सरसफाइ यताउता गरेर चाहिँ घर आइसकेँ होइन। सो आजको ब्लग चाहिँ यहीँसम्म हुन्छ। थ्याङ्क्स फर वाचिङ, किप सपोर्टिङ।